शनिबार प्रधानमन्त्री निवास बालाटारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कोइरालाले साउनभित्रै संविधान जारी हुने सुनिश्चित भएको दावी गर्नुभयो। मुलुकले पहिलो पटक संहिताको प्रयोग गर्न लागेकोले केही कठिन भएको भन्दै उहाँले सीमाङ्कन सहितको संहिताका लागि प्रयास भइरहेको बताउनुभयो। असन्तुष्ट दल तथा पक्षहरूलाई पनि समेट्न कोसिस भइरहेकोले केही दिन ढिलाइ भए पनि साउन मसान्तभित्र संविधान जारी हुने प्रधानमन्त्री कोइरालाको भनाइ छ। सीमाङ्कन सहितको आयो भने अति उत्तम हुन्छ नि सबैलाई। मधेसवाली मोर्चालाई पनि समार गर्ने उहाँहरू पनि आउनुहोस्। मन वैदेशिकहरू पनि उहाँहरूसँग पनि कुरा भइरहेछ र सबैलाई लिएर जानु नै सबभन्दा ठुलो सक्सेस हुन्छ। आफू प्रजातन्त्रको मूल्य र मान्यतामा अडिग रहेकोले आगामी संविधानमा प्रेस स्वतन्त्रता सुनिश्चित हुने उहाँको जिकिर थियो। उहाँले संविधानमा हरेक जात जाति समुदायको भाषा संस्कृति प्रतिबिम्बित हुने दावी गर्नुभयो। अहिले प्रेसको काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको भन्दै प्रधानमन्त्री कोइरालाले प्रेस जगतलाई पनि सकारात्मक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। तपाईँहरू यत्रो यङ हुनुहुन्छ, तपाईँहरूको निम्ति यो विधान बन्दैछ। अब हामीहरू पनि जान्छ, एउटा फर्स्ट जेनेरेसन गयो, अब सेकेन्ड जेनेरेसन जान्छ। त्यस कारणले तपाईँहरूको कानमा पनि ठुलो जिम्मेदारी आएको छ। त्यसलाई एहसास गरेर यसलाई अब जो संविधान निर्माण हुने उसलाई चाहिँ तपाईँले अत्यन्तै सकारात्मक रूपले विदेशीहरूको लगानीको प्रतिबद्धता मुलुकको शान्ति विकास र स्थायित्वको लागि अन्तिम अवसर भएकोले त्यसको सदुपयोग गर्नुपर्ने प्रधानमन्त्री कोइरालाको भनाइ छ।